यहाँ दुखिराथ्यो हो यसलाई के भन्छ हामी मम्प्स मम्प्स भनेको प्यारोटिड ग्ल्यान्डको स्वेलिङ अब कहिलेकाहीँ इन्फेक्सनहरूले मम्प्स भाइरसले गर्दा हुन्छ कि अनि योसँग यता कानको त दुखाइ भएको थिएन हो यसमा टेपर जुन लाउनु भएको थियो नि यिनीहरूको रोल छैन टेपर अरू कसैले पनि नलाउनु बरु तातो पानीले सेक्ने रेस्ट सिटामोल हुन्छ नि ए हुन्छ आइसले पनि सेक्दा अलिक कम गराउँछ हुन्छ नि यसमा एन्टिबायोटिकहरू ज्यादा पर्दैन यता देखाउ त यता पनि छैन नि आगर त आगर आगर